नमस्ते सबजनालाई। आज हाम्रो क्यान्डो नम्बर 43 के खाँचो त हो त यो मु खाँचो त रिड गर्ने है। रिडिङ एक्टिभिटिज भयो। पाँच नम्बरमा चेक गरिस्तो भनेको चाहिँ चेकलिस्ट। जापानमा अब कहीँ ठाउँमा कुनै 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 एउटा ठाउँमा काम गर्दाखेरि चाहिँ त्यहाँ चेकलिस्ट बनाउनु पर्ने हुन्छ कि कुन सामान के कतिवटा छ हाम्रो स्टकहरू चेक गरे जस्तै उता पनि सामानहरू चेक गर्नुपर्ने हुन्छ है। यो क्यान्डो नम्बर 43 पढि हेरौँ। बिहिङ बिहिङ भनेको चाहिँ सामानहरू होइन। बिहिङ रिस्तो मिते हिचियोना मोनोगा सोरोतेरुका दोका खाको देखिरो। तपाईँले उपकरणको सूचीमा हेरेर त्यो इक्विपमेन्ट्सहरू टुल्सहरूको सूची होइन लिस्ट हेरेर चाहिँ आवश्यक सबै सामानहरू छ वा छैन कन्फर्म गर्न सक्नुहुन्छ। रिस्तो चेक सिमासो सूची चाहिँ लिस्ट चाहिँ एकचोटि हामी हेरेरौँ। इलास्टो मिते रिस्तो नो मोनो गा आरु का दोउका चेक सिमासो नाइ मोनो वा नान देसु का। इलस्ट्रेसनहरू होइन पिक्चरहरू हेरेर यो लिस्टमा भएको सामानहरू छ कि छैन त्यो चेक गरौँ अनि नभएको कुरा चाहिँ के हो त्यो पनि पत्ता लगा। एक नम्बरमा छ रेस्टुरेन्टमा यो मान्छे रेस्टुरेन्टमा काम गरिरहेको छ होइन। रेस्टुरेन्टमा अब टेबल सेटअप गर्नुपर्छ नि त। टेबल सेटअप गर्दाखेरि अब जस्तै स्पुनहरू आउँछ होइन, फर्कहरू आउँछ, नाइफ आउँछ, त्यो सबै सेट गर्नुपर्ने हुन्छ। कुनै एउटा चेकलिस्ट हुन्छ। त्यो चेकलिस्टमा त्यो चेकलिस्टमा चाहिँ सबै सामानहरू छ कि छैन अब चेक गर्नु पर्यो। बिहिङ रिस्तो यो टुल्सहरूको होइन त्यो सामानहरूको चाहिँ रिस्तो भयो। यहाँ के छ फोर्क खासमा चाहिँ चारवटा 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 यस्तो सेटमा राख्नुपर्ने। तर हामीसँग अहिले कतिवटा छ त तिनवटा मात्र छ नि होइन। चारवटा हुनु पर्यो तिनवटा मात्र छ त्यही भएर तिनवटा भनेर लेख्यौँ। त्यसपछि नाइफ हो। नाइफ हो भनेको नाइफ। नाइफ चाहिँ चारवटा चाहिने हामीसँग कतिवटा छ तिनवटा। तिनवटा लेख्यो है। स्पुन स्पुन भनेको यो स्पुन भयो। स्पुन कतिवटा छ त यहाँ दुईटा मात्र छ। यहाँ चारवटा भनेपछि दुईटा। चारवटा हुनु पर्यो दुईटा मात्र छ। हाँसी हाँसी छ कि छैन हाँसी भनेको चपस्टिक भयो। हाँसी छ हामीसँग छैन राख्न परेन होइन। सियो सियो भनेको के हो त नुन नुनलाई सियो भन्छ। नुन छ छ होइन। खोसो खोसो भनेको चाहिँ पेपर पेपर छ हामीसँग छ नि होइन छ। सातो सातो भनेको यो सुगर यस्तो यो कागजको कागजको सानो एउटा यस्तो पाइप जस्तोमा राखिरहेको हुन्छ है सुगरहरू। सुगर छ छ। मिरुक मिरुक भनेको चाहिँ यो मिल्क सानो सानो बट्टामा हुन्छ क्या त्यहाँ राखिरहेको हुन्छ मिल्क छ छ होइन। यसरी चाहिँ यसरी चाहिँ चेक गर्ने तरिका भयो। अब दुई नम्बरमा होटेल न बाथरुम हुँदै होटेलमा काम गर्ने मान्छे छ। उसको बाथरुममा के छ छैन यो चेक गर्नुपर्ने हुन्छ। नभएको ठाउँमा चाहिँ यो चेकलिस्टमा भएर यता नभएको कुरा के हो त्यो पनि पत्ता लगाउँछौँ है। अब बाथरुममा भयो यो चेक लिस्ट बनाउँदाखेरि सेकेन्ड सेकेन्ड भनेको साबुन साबुन छ कि छैन त सेकेन्ड छ नि होइन छ। स्याम्पू आन्दो कोन्डिसनर स्याम्पू र कन्डिसनर छ कि छैन यहाँ छ छ ओके है। हाबुरासी हाबुरासी भनेको यो ब्रस दाँत माझ्ने ब्रस छ छ नि होइन यता छ। खामिसोरी खामिसोरी भनेको चाहिँ यो के भन्छ दारीहरू काट्ने यस्तो यो ब्लेड ब्लेड छ छ। ताउरो ताउरो भनेको टावल टावल छ छ नि यता माथि राखिरहेको छ चेक भए। बासु ताउरो पनि छ यता होइन ब्याक टावल पनि छ। टोइलेट पेपा टोइलेट पेपा भनेको टोइलेट पेपर छ कि छैन यहाँ छैन छैन। यसरी चाहिँ हामीले काम गर्ने ठाउँमा चाहिँ चेक लिस्ट यसरी बनाउनु पर्ने हुन्छ है। अब ताइसे चुनाको त हामीले सम्झिनु पर्ने मेन यो भोक्याबुलरीहरू भयो। फोक फोक भनेको काटा फर्क भयो। नाइफ नाइफ भनेको चक्कु होइन नाइफ भयो। स्पुन स्पुन भनेको चम्चा भयो है। हाँसी भनेको चाहिँ अघि पनि भने चपस्टिक जुन चाहिँ यसपालि हामीसँग थिएन। सियो सियो भनेको नुन। कोसो कोसो भनेको मरिच पेपर भए। सातो सातो भनेको चिनी। दुधलाई मिरुक भन्छ मिल्क इङ्ग्लिसको मिल्कको मिरुक भयो है। सेकेन्ड भनेको साबुन भयो। स्याम्पू भनेको स्याम्पू यो थाहा छँदैछ। कन्डिसनर भनेको कन्डिसनर यो भइहाल्यो। हाबुरासी भनेको भनेको दाँत भयो बुरासी भनेको दाँत माझ्ने ब्रस होइन त। खामिसोरी खामिसोरी भनेको रेजर है दारीहरू जुङ्गाहरू काट्ने। ताउरो भनेको
रुमाल टावल भइहाल्यो। बासु ताउरो भनेको चाहिँ, बासु भनेको चाहिँ बाथ, बाथ होइन, नुहाउने, बाथरुमको रुमाल भयो। टोइलेट पेपा भनेको टोइलेट पेपर। यो त अब एज इट इज भइहाल्यो। यो आजको हाम्रो क्यान्दु 43 भयो, चेकको लिस्टहरूमा चेक लिस्ट बनाउने भयो होइन। तपाईँले उपकरणको सूचीमा हेरेर आवश्यक सबै सामानहरू छ वा छैन त्यो कन्फर्म गर्न सक्नुहुन्छ भन्ने खालको क्यान्डु नम्बर 43 रहेको छ। यो अब इभ्यालुएट गर्नु पर्यो भने मलाई अलिकति गाह्रो छ भन्नुहुन्छ भने एउटा स्टार, देखि मास्ता भन्नुहुन्छ भने दुईटा स्टार, योको देखि मास्ता होइन मलाई एकदमै राम्ररी गर्न आयो भन्नुहुन्छ भने चाहिँ 3वटा स्टार दिनु होला। थ्याङ्क यू, धन्यवाद।